स्वागत गर्न चाहन्छु साथीहरु तपाईहरु है फेरि पनि वेलकम टु माइ च्यानल साइमन टेक साइमन। आज तपाईहरुलाई देखाउने छु कि हामी जुन अहिले तपाईले हेर्न सक्नुहुन्छ आफ्नो भिडियोलाई हामी युट्युबमा कसरी भाइरल बनाउन सक्छौं। कुनै पनि भिडियो भाइरल जानको लागि चाहिँ तपाईले चाहिँ पहिलो कुरा चाहिँ ट्रेन्डलाई फलो गर्नुपर्ने हुन्छ। कुन कुरा अहिले ट्रेन्डमा छ र अर्को कुरा चाहिँ सर्च मान्छेले के कुरा सर्च गरिराखेको छन् र अर्को कुरा चाहिँ तपाईलाई चाहिन्छ तपाईको भिडियोको क्वालिटी। त्यसै गरेर तपाईले चाहिँ भिडियो भाइरल गर्नको लागि चाहिँ कुनै पनि च्यानलमा एउटै मात्र भिडियो अपलोड गरेर हुँदैन। त्यसको लागि चाहिँ तपाईहरुले चाहिँ धेरै भिडियो चाहिँ डेली अपलोड गर्नुपर्ने हुन्छ र अहिले चाहिँ तपाईले चाहिँ एकदम राम्रो तरिकाले सिकाउने छु कि हामी चाहिँ कुनै पनि भिडियो ट्रेन्डिङमा छ भनेर कसरी थाहा पाउने। अब यसको लागि चाहिँ तपाईहरुले चाहिँ यहाँ होइन क्रोममा जानुपर्ने हुन्छ। क्रोम ब्राउजरमा जानुस्। क्रोम ब्राउजरमा गइसकेपछि हेर्नुस् ट्रेन्डिङ सर्चेस मान्छे के कुरा खोज्दैछन् त्यो कुरा चाहिँ तपाईले यहाँ मज्जाले दिएको छ। पुष्पा मुभी, अल्लु अर्जुन फुल मुभी, यो कुराले अहिले चाहिँ सबभन्दा बढी मान्छेले खोजिराखेका छन्। अर्को कुरा एएल अलमाटी काजा खास्टान प्रोटेस्ट्स, त्यसै गरेर गेरेना फ्री फायर रिडिम कोड्स यो मान्छेले सर्च गर्दैछन्। रियल म्याड्रिड भर्सेस भ्यालेन्सिया प्लेयर रेटिङ, अनि नेपोली भर्सेस साम्पडोरिया प्रिडिक्सन, सिभिलिया भर्सेस गेटाफे प्रिडिक्सन, यो कुरा तपाईले हेर्न सक्नुहुन्छ। यहाँ ट्रेन्डिङ सर्चेस नेपालमा चाहिँ अहिले होइन नेपालमा मात्र होइन कि गुगलभरि नै तपाईको यी सर्चेसहरू तपाईले देख्न सक्नुहुन्छ। त्यसैले अब तपाईले भिडियो बनाउँदाखेरि चाहिँ के कुरा चाहिँ जान्नुपर्ने भन्दाखेरि चाहिँ यो सब्जेक्टहरूलाई यी म्याटरहरूलाई लिएर तपाईले भिडियो बनाएपछि तपाईको भिडियो चाहिँ के हुन सक्छ ट्रेन्डिङ सर्चेस। कसैले यहाँ गएर के कुरा सर्च गर्छ भनेको चाहिँ जस्तै कि फ्री फायर रिडिम कोड भनेर कसैले सर्च गरेपछि अब तपाईको भिडियोहरू आउँछ। यहाँ कसैले थुप्रै भिडियोहरू पनि हालेको हुन्छन्। यो भिडियो चाहिँ के गर्न सक्छ यसरी हालिसकेपछि यो युट्युबको लागि हो। यी हेर्नुस् तपाईको सर्चमा आउने गरेको हुन्छ। त्यसै गरेर अब तपाईको हैन इमेजमा यदि वेबसाइट खोल्नु भएको छ इमेजमा पनि आउन सक्छ। इमेजमा पनि देखाउँछ हैन। यसरी इमेजमा गएपछि यहाँ मान्छेले भिजिट गरेपछि फेरि हैन त्यो कुरा पनि मान्छेले फेसबुकमा त्यो भिजिट गर्न सक्छन् मान्छेहरूले। यसरी तपाईँ के गर्न सक्नुहुन्छ कुन कुरा ट्रेन्डमा छ भनेर तपाईले थाहा पाउन चाहिँ एकदमै जरुरी छ। कुनै पनि भिडियो भाइरल हुनको लागि हेर्नुस् पुष्पा फुल मुभी अल्लु अर्जुन हैन यो कुरा चाहिँ के गर्दैछ एकदमै ट्रेन्डिङमा छ भन्ने कुरा तपाईलाई देखाउँदैछ। र यसमा हामीले एलमेटी हल्का यस्तै खाले तपाईले भिडियो बनाउनु पर्ने हुन्छ। जस्तै कि हेर्नुस् गेरेना फ्री फायर रिडिम कोड यो छ र यसकै बारेमा मैले भिडियो बनाइदिएको छु। एकछिन हेर्नुस् अघि भर्खरै 3 hours 10 minutes चाहिँ मेरो कति भ्यू आएको छ 7वटा भ्यू आएको छ 7 भ्यू जति आएको छ र मान्छेले यसलाई यो नोटिफिकेसनबाट सर्च गरेपछि मेरो भिडियो पनि त्यो चरणमा आउने गर्छ। त्यसै गरी मकै खाने हैन मकै खाने हो भनेर यस्तै भर्खरै मैले 2 days अगाडि हालेको थियो ट्रेन्डिङमा थियो र यो मैले के गरिदिएँ त्यहाँ हालेँ हैन। अनि यसरी चाहिँ भिडियोलाई हामी सर्च गराउने चाहिँ जे कुरा ट्रेन्डिङमा छ त्यो कुरालाई चाहिँ के गर्नुपर्ने हुन्छ हामीले चाहिँ हाल्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ तपाईलाई चाहिँ के गर्न चाहिन्छ भन्दाखेरि चाहिँ ट्याग यो भन्ने एप्लिकेसनलाई चाहिँ तपाईले युज गर्नुपर्ने हुन्छ। कुनै पनि ट्याग हैन कुनै पनि शब्द तपाईले जस्तै कि कुनै पनि भिडियोको बारेमा तपाईले नेपाली सङ अर्थात् कुन बारेमा तपाई भिडियो बनाउँदै हुनुहुन्छ हैन जस्तै कि मैले भने कि अब हाउ टु मेक गुगल अकाउन्ट मैले यो सर्च गरेँ हैन। यो मुख्य ट्रेन्डिङलाई अहिले चेक गर्ने मतलब यसको लागि हामीलाई ट्याग चाहिन्छ ट्यागहरू होइन अनि किवर्ड्सहरू हामीलाई चाहिन्छ। त्यो किवर्डलाई मान्छेले के गरे हुन्छन् सर्च गरे हुन्छन्। जस्तै कि हेर्नुस् गुगल अकाउन्ट कैसे बनाए न्यू ट्रिक हाउ टु मेक गुगल अकाउन्ट आयो। यी सबै ट्रेन्ड यी जम्मै ट्यागहरू छन्। यो ट्यागलाई चाहिँ हामीले कहाँ युज गर्नुपर्ने हुन्छ अनि तपाईको जुन तपाई भिडियो अपलोड गरिराख्नु भएको छ त्यो भिडियोमा गएर तपाईले के गर्न सक्नुहुन्छ यी ट्यागहरूलाई युज गर्न सक्नुहुन्छ। र यी ट्यागहरूलाई युज गरिसकेपछि हैन जम्मै ट्याग चाहिँ युज नगर्नु होला हैन जुन मुख्य कुरा हो त्यो ट्यागले तपाई युज गर्न सक्नुहुन्छ। जस्तै कि टिप्स हैन T4 यो सबै त हामी युज गर्न सक्छौं। जस्तै कि T4 च्यानल यो च्यानल अब च्यानलको नाम छ भने यो चाहिँ हामीले नराख्दा पनि हुन्छ। यसलाई कट गर्न सक्नुहुन्छ हैन पछि नराख्ने यसलाई कपी गरिसकेपछि चाहिँ जुन तपाईलाई ट्याग चाहिएको छ त्यो चाहिँ तपाईको ट्याग लिस्टमा गएर तपाई के गर्न सक्नुहुन्छ त्यसलाई पेस्ट गर्न सक्नुहुन्छ। त्यहाँबाट चाहिँ तपाईको भिडियो पनि सर्च लिस्टमा आउन सक्छ। यसरी तपाई आफ्नो भिडियोलाई ट्रेन्डमा ल्याउनको लागि कन्टेन्टलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ। के कुरा मान्छे खोजिराखेका छन् जस्तै कि तपाई हेर्न सक्नुहुन्छ हैन ट्रेन्डिङ सर्चेस भन्छ ट्रेन्डमा आएको सर्चहरू चाहिँ अहिले यो छन् पुष्पा मुभी अल्लु अर्जुन फुल मुभी हैन
यस्तै खाले कुराले हामीले लिएर अलिकति हैन भिडियो बनाइदियो भने हाम्रो भिडियो चाहिँ भाइरल हुन सक्छ। हुन्छ र साथीहरू, आजको भिडियोबाट तपाईँले धेरै कुरा सिक्नु भएको छ भन्ने विश्वास गर्छु। फेरि पनि तपाईँले अनुरोध गर्न चाहन्छु, यदि च्यानलमा नयाँ आउनुहुन्छ भने, यदि भिडियोले तपाईँलाई केही मद्दत गरेको छ भने हैन तपाईँ कृपया भिडियोलाई लाइक, च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला, किनकि यस्तै भिडियो तपाईँहरूको लागि लिएर म आउने गर्छु। तपाईँले पनि हैन सक्सेसफुल युट्युबर बनाउनुको निम्ति सानो प्रयासहरू त म पनि गरिराखेको छु र यसरी चाहिँ अगाडि सिक्ने, सिकाउने अनि अगाडि बढाउने क्रममा चाहिँ हैन यो भिडियो मैले बनाएको छु। तपाईँहरू जे कुरा मैले जानेको थिएँ त्यो कुरा सिकाएको छु। कृपया है त यसको पनि अलिक कदर गरेको, अलिक कमेन्टमा पनि अलिकति राम्रो कमेन्ट हालिदिनु होला है त, किनकि तपाईँले एउटा लाइक गरेपछि, कमेन्ट गरेपछि हाम्रो भिडियो चाहिँ के हुन्छ, अलि माथि आइराखेको हुन्छ, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है त। गरिदिनु होला है त। थ्याङ्क यू सो मच। आजको लागि भिडियोलाई यति नै, आजको लागि यति नै। थ्याङ्क यू सो मच फर वाचिङ। गड ब्लेस यू। बाई बाई।